डियर स्टूडेंट नमस्कार। डियर स्टूडेंट्स, आज म चाहिँ कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसनसँग सम्बन्धित क्वेसन लिएर उपस्थित भएको छु। डियर स्टूडेंट्स, यो विषयवस्तुमा चाहिँ हामी सबभन्दा पहिला कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन को डिफाइन हामी पढ्छौं, यसको टर्म एन्ड कन्डिसन हामी पढ्छौं। डियर स्टूडेंट्स, हामीले जब when to distribution frequency, when to frequency distribution have mean x bar 1 and x bar 2 respectively given as well as साथे स्टैंडर्ड डिविएशन सिग्मा 1 and sigma 2 are given, then we use combined standard deviation formula. डिस्टेंस जब हामीले कुनै पनि दुईटा सिरिज दिएको हुन्छ, त्यो दुईटै सिरिजमा यदि डाइरेक्ट हामीलाई मिन र त्यसको स्ट्यान्डर्ड डिभिएसन दिएको हुन्छ, त्यो अवस्थामा कम्बाइन्ड मिन, डियर स्टुडेन्ट्स क्वेशन पनि भनिएको छ कि कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन, यानी कि दुईटै स्ट्यान्डर्ड डिभिएसन को कम्बाइन को रिलेसन निकाल्न भनेछ। कम्बाइन भनेको 2 or मोर देन पनि रिलेसन हुन सक्छ। त यसलाई हामीले यो कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन निकाल्नको लागि हामीसँग एउटा फर्मुला हुन्छ। त्यो फर्मुला हुन्छ भने स्ट्यान्डर्ड सिग्मा 1 and 2 1 2 पढ्ने डियर स्टुडेन्ट्स, 12 नपढ्ने 1 2 ओभर रूट अंडर n1 सिग्मा 1 को स्क्वायर प्लस d1 को स्क्वायर प्लस n2 सिग्मा 2 को स्क्वायर प्लस d2 को स्क्वायर र डिवाइड हाम्रो n1 प्लस n2 हुन्छ। डियर स्टुडेन्ट्स, यो फर्मुला युज गरेर कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन को रिलेसन हामी निकाल्न सक्छौं। र यो डियर स्टुडेन्ट्स कब चाहिँ यो चाहिँ युज हुन्छ फर्मुला जब मिन र स्ट्यान्डर्ड डिभिएसन दिएको हुन्छ अफ टु सिरिज, एउटा सिरिज को फर्स्ट वन अर्को सिरिज को 2 मानेर हामीले यो फर्मुलामा राख्छौं। डियर स्टुडेन्ट्स, अब यो फर्मुलामा सिग्मा त हामीले बुझिरहेको हुन्छौं, तर d1 जुन छ भने d2 जुन छ भने यसको रिलेसन हामीले बुझ्नु पर्यो कि d1 कसरी आउँछ। d1 भन्नाले जुन हामी x मिन जुन निकाल्छौं, कम्बाइन्ड मिन हामी निकाल्छौं, त्यहाँबाट हामीले माइनस गर्छौं मिन, फर्स्ट मिन र चाहिँ अर्को 2 को लागि कम्बाइन्ड मिन माइनस x बार 2। डिस्टेंस यसबाट यो फर्मुलाबाट यो अवस्थाबाट टर्मबाट चाहिँ हामी d निकाल्न सक्छौं। डिस्टेंस अब कुरा हुन्छ कि यो तो कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन को फर्मुला भयो, हामीले मिन निकाल्नु पर्यो भन्ने, यदि कम्बाइन्ड मिन
यदि हामीले निकाल्नु पर्यो भने कम्बाइन्ड मिनको फर्मुला के छ त हामीसँग डियर स्टुडेन्ट्स कम्बाइन्ड मिनको फर्मुला हामीसँग 1 and 2 इक्वल टु n1 x1 प्लस n1 x बार 1 n2 x बार 2 डिवाइड n1 प्लस n2 डियर स्टुडेन्ट्स यो जुन हाम्रो फर्मुला छ यो फर्मुलाबाट हामीले मीन निकाल्न सक्छौं डियर स्टुडेन्ट्स यदि हामीले मीन निकाल्न सक्यो भने मात्र यो d1 र d2 निकाल्न सक्छौं यदि मीन निकाल्न हामी सकेन भने हामीले चाहिँ फेरि यो d1 र d2 निकाल्न सक्दैनौं डियर स्टुडेन्ट्स यसमा पनि यो मीन को फर्मुला भयो यो के भयो त मीन कस्तो टाइप्सको मीन भनेको मीन कम्बाइन्ड फर्मुला हो यो कम्बाइन्ड फर्मुला हो डियर स्टुडेन्ट्स अब भेरिएन्स को कुरा हुन्छ भेरिएन्स मा सिग्मा हाम्रो 1 2 को स्क्वायर इक्वल टु n1 र सिग्मा 1 को स्क्वायर प्लस d1 को स्क्वायर प्लस n2 सिग्मा 2 को स्क्वायर प्लस डिविएसन 2 को स्क्वायर र होल n1 प्लस n2 डिस्टेंस यो हाम्रो भेरिएसन को फर्मुला हो यो फर्मुला युज गरेर हामी भेरिएसन निकाल्न सक्छौं यो फर्मुला युज गरेर हामीले चाहिँ मीन निकाल्न सक्छौं र यो फर्मुला युज गरेर चाहिँ हामी स्ट्यान्डर्ड कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन हामी निकाल्न सक्छौं डिस्टेंस यो चाहिँ डाइरेक्टली यदि हामीले मीन र स्ट्यान्डर्ड डिभिएसन यदि डाइरेक्ट दिएको छ भने यदि क्वेशनले सोधेको छ भने कि फाइन्ड कम्बाइन्ड मीन इन दैट कन्डिसन वी क्यान युज दिस फर्मुला र यो कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन निकाल्ने भनेको एउटा के हो भने युजफुल फर्मुला हो डिस्टेंस अब यसलाई अझ क्लियर बुझ्नको लागि हामी एउटा एक्जाम्पलबाट एकदमै क्लियर बुझ्न सक्छौं डिस्टेंस हामीसँग एक्जाम्पलमा हामीसँग के छ भने एक्जाम्पलमा सिरिज ए छ र सिरिज बी छ डिस्टेंस सिरिज ए सँग n1 इक्वल टु 75 छ यहाँ 40 छ र चाहिँ मेन भनेको मीन जुन छ भने मीन यससँग 75 छ र स्ट्यान्डर्ड डिभिएसन जुन छ त्यो यससँग कति छ भने 20 रहेको छ र n2 सिरिज ए एन्ड सिरिज बी सिरिज ए र सिरिज बी को दुईटै सिरिज को कम्बाइन्ड लाई नै हामी के भन्छौं भन्ने कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन भन्छौं n2 इक्वल टु गिवन छ हामीलाई 60 र मीन गिवन छ हामीलाई कति भने 65 र यो हाम्रो स्ट्यान्डर्ड डिभिएसन गिवन छ कति भनेको 25 डिस्टेंस यति हामीलाई गिवन छ फेरि डिस्टेंस एकचोटी म यसलाई रिडिङ गर्छु सिरिज ए एन्ड सिरिज बी हामीसँग छ र सिरिज ए मा नम्बर 40 जना को एउटा आइटम छ 40 वटा आइटम को मीन भनेको 75 छ र त्यसको स्ट्यान्डर्ड डिभिएसन भनेको 20 छ ठीक त्यस्तै सिरिज बी मा 60 जना के छ भने 60 जना नम्बर आइटम 60 जना आइटम को 60 वटा आइटम को मीन भनेको 65 छ र स्ट्यान्डर्ड डिभिएसन भनेको 25 रहेको छ डिस्टेंस सबभन्दा पहिला सोलुसन गर्दाखेरि फोर सिरिज ए को लागि हामी n इक्वल टु 40 लेख्छौं र मीन इक्वल टु 75 लेख्छौं र स्ट्यान्डर्ड डिभिएसन 1 इक्वल टु 20 र फोर सिरिज ए को लागि बी को लागि हामी के लेख्छौं भने n2 इक्वल टु 60 र मीन इक्वल टु
65 and standard deviation 2 is equal to 25. डिस्टेंस हाम्रो फर्मुलामा के छ भने d छ, तर यहाँ के छ देखिरहेछौँ d हामीसँग छैन। d निकाल्नको लागि सबभन्दा पहिला हामीले मिन निकाल्नु पर्यो। मिन 1 2, यो भनेको 1, यो भनेको 2, n1 x1 प्लस n2 x min 2 डिवाइड n1 प्लस n2। डिस्टेंस हामीसँग n1 कति छ भने 40 छ र मिन कति छ भने 75 छ प्लस 60 छ 65 र डिवाइड कति छ भने 40 अनि प्लस यहाँ भनेको 60। अब डिस्टेंस जब हामी मल्टिप्लाई गर्छौं त हाम्रो रिजल्ट कति आउँछ भन्ने मल्टिप्लाई गर्छौं भने हाम्रो रिजल्ट 0 7 28 30 प्लस 6 25 36 39 अनि भनेको यो 100। अब यो जोड्यो भने कति हुन्छ 69 00 बाई 100, यो 2 2 जान्छ। डिस्टेंस हेरौं त हाम्रो कति आयो भने 69। यो भनेको कम्बाइन्ड मिन 1 and 2, 1 and 2 को कम्बाइन्ड मिन कति आछ डिस्टेंस 69। अब 69 आइसकेपछि डिस्टेंस d1 निकाल्नु छ। d1 को लागि हामीले कम्बाइन्ड मिन माइनस मिन, कम्बाइन्ड मिन 1, त यो कम्बाइन्ड मिन डिस्टेंस हामीले कति दिएको छ 69 हामी निकालिसकेका छौं र फर्स्ट मिन हामीले कति दिएको छ 75। अब यहाँबाट माइनस गर्यो भने कति हुन्छ 6, कति आउँछ डिस्टेंस यहाँ 6 आउँछ। अब चाहिँ -6 भयो अनि d2 निकाल्यो भने कम्बाइन्ड मिन माइनस सेकेन्ड मिन इक्वल टु 69 र 65। यो भने कति आयो भने यहाँ भनेको हाम्रो 4 आएको छ। डिस्टेंस यति आइसकेपछि अब हामीले के गर्नु पर्यो त अब हामीले चाहिँ फर्मुला युज गर्नु पर्यो। अब फर्मुलामा के छ त d1 d2 हामीले निकालिसक्यौं। d1 र d2 निकालिसकेपछि वी हैव हामीसँग फर्मुला छ। के को फर्मुला छ भन्ने कम्बाइन्ड मिन को फर्मुला हामीसँग 1 and 2 को कम्बाइन्ड स्टैंडर्ड डिविएसन को फर्मुला ओभर रूट अंडर n1 र डिविएसन स्टैंडर्ड डिविएसन 1 प्लस d1 को स्क्वायर यानी प्लस n2 स्टैंडर्ड डिविएसन 2 के स्क्वायर प्लस d2 को स्क्वायर र डिवाइड n1 प्लस n2। डिस्टेंस अब यसमा हेरौं n भनेको n1 कति छ भने n1 हामीसँग कति छ 40 छ। पहिलो स्टैंडर्ड डिविएसन कति थियो 20 को स्क्वायर, डिविएसन कति निकाले थियो 6 -6 यानी कि 6 को स्क्वायर यो भयो अनि प्लस दोस्रोमा कति छ हाम्रो 60, नम्बर कति छ इन्टु 60 छ र स्टैंडर्ड डिविएसन कति छ 2, स्टैंडर्ड डिविएसन 2 मा कति थियो हाम्रो 25 के स्क्वायर प्लस यो निकालेको कति 4 को स्क्वायर र डिवाइड कति छ हाम्रो डिवाइड भनेको 40 अनि प्लस 60 यहाँ 4 यो भनेको 400 अनि प्लस 36 60 एंड 625 अनि प्लस 16 अनि डिवाइड 100 इक्वल टू ओभर रूट अंडर यहाँ कति हुन्छ भने 4 र यो जोड्यो भने 436 प्लस 60 इन्टु 600 कति 633 1 अनि 100। डिस्टेंस अब यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो कति आउँछ भन्ने
ल सिम्प्लिफाई हेरौँ हाम्रो सिम्प्लिफाई कति हुन्छ भने 40 मल्टिप्लाई 4 3 6 17,440 प्लस र 661 मल्टिप्लाई 60 अनि 37860 डिवाइड 100 अब प्लस 17440 over root under 55300 divide 100 you cancel 100 cancel and over root under कति आउँछ भने 55 over root under 557.553 पनि छ नि 23.64 यानी डिस्टेंस यहाँ कति आउँछ भने यसलाई सिम्प्लिफाई गरेर 23.51 डिस्टेंस यति आएको छ दिस इज द रिक्वायर्ड एन्सर डिस्टेंस यो हाम्रो एउटा एक्जाम्पल थियो र यो चाहिँ हाम्रो कम्बाइन मिन हो डिस्टेंस एउटा अर्को नेक्स्ट हाम्रो क्वेशन रहेको छ स्क्रिनमा हाम्रो क्वेशन रहेको छ डिस्टेंस यहाँ हेरौँ नेक्स्ट एक्जाम्पल अ ग्रुप कंसिस्ट अफ द 40 बोइज एउटा ग्रुप छ जसमा पहिलो ग्रुपमा चाहिँ 40 जना केटाहरू छन् अर्को ग्रुपमा 60 जना केटीहरू छन् द मीन वेट एन्ड स्ट्यान्डर्ड डिभिएसन अफ द बोइज आर रेस्पेक्टिभली 65 केजी उसको जुन मीन छ भने 60 फर्स्ट ग्रुपको केटाहरूको जुन वेट छ 65 केजी छ र उसको चाहिँ डिभिजन छ भने कति छ भने 600 एन्ड अदर एउटा छ 50 केजी र उसको स्ट्यान्डर्ड डिभिएसन कति छ भने 600 र एउटाको कति छ एन्ड व्हाइल द डेट अफ द ल द डिस्टेन्स 4 हाम्रो स्क्रिनमा क्वेशन रहेको छ 40 जना केटा छ 60 जना केटीहरू छन् र फर्स्ट ग्रुपको चाहिँ केटाहरूको वेट कति छ भने मिन वेट भनेको 65 छ र उसको डिभिएसन जुन छ भने स्ट्यान्डर्ड डिभिएसन जुन छ 4 छ अर्को केटीहरूको ग्रुपको चाहिँ मिन वेट भनेको कति छ 55 केजी छ र चाहिँ उसको स्ट्यान्डर्ड डिभिएसन कति छ भने 6 रहेको छ अब चाहिँ क्याल्कुलेट द कम्बाइन्ड मिन क्याल्कुलेट गर्नु छ स्ट्यान्डर्ड डिभिएसन क्याल्कुलेट गर्नु छ र भेरिएसन क्याल्कुलेट गर्नु छ डिस्टेन्स तीनटा क्वेशन हामीले सोल्भ गर्नु छ सबभन्दा पहिला गिभन कन्डिसनलाई 4 बोय ग्रुप केटा ग्रुपको लागि मिन इक्वल टु मिन कति दिएछ 65 छ n1 इक्वल टु 40 छ र चाहिँ स्ट्यान्डर्ड डिभिएसन 1 इक्वल टु कति छ भने 4 छ र यतातिर 4 गर्ल ग्रुपको लागि 4 गर्ल ग्रुपको लागि मिन इक्वल टु 55 केजी छ र चाहिँ n इक्वल टु n2 इक्वल टु उसको 60 छ र स्ट्यान्डर्ड डिभिएसन 2 इक्वल टु 6 छ डिस्टेन्स सबभन्दा पहिला मिन निकाल्ने भनेको छ त मिन 1 2 इक्वल टु फर्मुला x1 प्लस n2 x बार 2 डिवाइड n1 प्लस n2 डिस्टेन्स अब n को भ्यालु 40 छ र यहाँ भनेको 65 छ अर्कोमा 55 इन्टु 60 डिवाइड यहाँ छ 40 प्लस 60 अब यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ हाम्रो 0 0 20 24 26 अनि प्लस 0 0 30
0 छपछि 30 33 अनि डिभाइड कति भयो भने 100 इक्वल टु यहाँ पनि कति भयो भने 5900 डिभाइड 100 क्यान्सल भएर डिस्टेन्स यसको मिन कति आयो भने कम्बाइन्ड मिन भने कति आयो त 59 आयो। कम्बाइन्ड मिन कति आयो त 59 आयो। अब कम्बाइन्ड मिन जब 59 आयो भने अब चाहिँ यसको कम्बाइन्ड मिन पछि हामीले के निकाल्नु छ भेरिएन्स सरी स्ट्यान्डर्ड डिभिएसन कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन निकाल्नको लागि सबभन्दा पहिला हामीले फर्मुला युज गर्नुभन्दा पहिला केही शर्तहरू निकाल्नुपर्छ हैन। त पहिला यो फर्मुला लेखौं र त्यो शर्त के निकाल्नु छ भने त्यसको बारेमा हामी डिस्कस गर्नेछौं। स्क्वायर प्लस d1 को स्क्वायर एन्ड प्लस n2 अनि स्ट्यान्डर्ड डिभिएसन 2 को स्क्वायर प्लस d2 को स्क्वायर र डिवाइड n1 प्लस n2। अब चाहिँ डिस्टेन्स अब चाहिँ d अब d1 निकाल्नको लागि हामीसँग कम्बाइन्ड मिन 12 माइनस x मिन 1 र यो हामीसँग कति छ 59 र चाहिँ हामीसँग फर्स्ट मिन कति छ भने फर्स्ट मिन हाम्रो कति छ 65। अब चाहिँ यहाँबाट माइनस गर्यो भने माइनस 6 d2 निकाल्यो भने मिन 1 to सेकेन्ड मिन इज इक्वल टु 59 माइनस सेकेन्ड मिन कति छ 55 छ त 55 भने 4 हुन्छ। अब चाहिँ फर्मुला यहाँ डिस्टेन्स हाम्रो फर्मुला माथि छ। अब माथिमा को फर्मुलामा सबै चाहिँ हामी टर्म एन्ड कन्डिसन राख्छौं। n भनेको फर्स्ट को n कति छ भने 40 भयो। अर्को चाहिँ फर्स्ट मा हाम्रो स्ट्यान्डर्ड डिभिएसन कति छ 4 छ 4 को स्क्वायर भयो। d1 भनेको यहाँबाट निकालिसकेका छौं हामी 6 को स्क्वायर र प्लस 60 अनि त्यसपछि हाम्रो फर्स्ट सेकेन्ड डिभिजन कति छ 6 को स्क्वायर प्लस र d भनेको कति आछ 4 को स्क्वायर अनि यहाँ भनेको कति भयो त हाम्रो यो 40 अनि प्लस 60 यहाँ भनेको 40 प्लस 60 अनि प्लस 36 प्लस 60 र 36 प्लस 60 डिवाइड 100 ओभर रूट अंडर 40 मल्टीप्लाई 12 52 52 प्लस 60 यहाँ भने कति हुन्छ भने 252 डिवाइड 100। अब यसमा मल्टीप्लाई गर्दाखेरि कति हुन्छ भने 0 8 4 5 20 4 2 8 4 5 20 अनि प्लस 0 6 2 12 2 6 5 30 30 1 31 डिवाइड 100 डिस्टेंस कम्बाइन्ड मेन ओभर रूट अंडर जोड्यो भने कति हुन्छ 0 अनि 8 2 10 को 0 8 2 10 को 0 अनि 2 र 5 बाई 100 कैंसिल ओभर रूट अंडर 52 डिस्टेंस। अब 52 को स्क्वायर रूट निकालेर हाम्रो जति एन्सर आउँछ त्यो एउटा एन्सर हुन्छ र डिस्टेंस स्ट्यान्डर्ड डिभिएसन जुन भनेको छ भने सरी भेरिएन्स डिस्टेंस यहाँ हेरौं के भनेछ भेरिएन्स। त भेरिएन्स को फर्मुला हाम्रो के हुन्छ भेरिएन्स को फर्मुला डिस्टेंस हाम्रो के हुन्छ भन्ने सिग्मा 1 to n1 र स्ट्यान्डर्ड डिभिएसन को स्क्वायर प्लस d1 को स्क्वायर प्लस n2 स्टैंडर्ड डिविएशन 2 के स्क्वायर प्लस d2 को स्क्वायर र डिवाइड n1 प्लस n2 डिस्टेंस यहाँ भनेको 40
र यो जुन छ भने कति 4 को स्क्वायर 6 को स्क्वायर अनि प्लस 60 यहाँ पनि 6 को स्क्वायर प्लस 4 को स्क्वायर बाई 100 र यहाँ यति एन्ड देयरफोर यहाँ कति हुन्छ भने 52 प्लस यहाँ पनि 60 इन्टु 52 बाई 100 र यहाँ सबै गरेर कति आएको थियो 5200 बाई यति क्यान्सल 52 इज द भेरिएन्स। यो भनेको के हो त भेरिएन्स भयो, यो भनेको के हो त कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसन भयो र यो भन्दा अगाडि जुन हामी निकाल्यो त्यो के थियो त हाम्रो कम्बाइन्ड मिन। डियर स्टुडेन्ट्स यो हाम्रो के थियो भने कम्बाइन्ड मिनको क्लास कम्बाइन्ड स्ट्यान्डर्ड डिभिएसनको क्लास थियो। यो क्लास हाम्रो के भयो ओभर भयो। अब फेर यदि समस्या हुन्छ यदि समस्या भयो भने फेरि म चाहिँ नेक्स्ट भिडियोमा अरू समस्या लिएर उपस्थित हुनेछु। जबसम्मको लागि थ्याङ्क यू, टेक केयर, बाई।